जुन कुरा सामाजिक सञ्जालमा निकै भाइरल भएको कुरा थियो, तर तपाईँहरू नेतृत्वमा पुगेर किन व्यवस्था गर्नुहुन्छ? र पछि उहाँले केही सच्याउने, केही हदसम्म सच्याउने कोसिस पनि गर्नुभयो पछिल्लो समयमा आएर? गौमातालाई जसले त्यस्तो क्षुद्र व्यवहार क्षुद्र वचन गर्छ नि, उहाँहरू नासिनुहुन्छ, उहाँको सन्तानहरू फलामा ख्याला जस्तो ख्यालाएर सिद्धिनुहुन्छ। यस्तो बोल्नुभयो भने तपाईँहरूमाथि भोलि जे पनि हुनसक्छ। दर्शकवृन्द, आज हामी श्री पशुपतिनाथ प्राङ्गणमा रहेको गौशालामा आइपुगेका छौँ। यहाँ एकजना गौप्रिय व्यक्तिले करिब 200 बाटामा लाबारिस छोडिएका गाईलाई उद्धार गरी पाल्नुभएको छ। र विश्वकै कान्छा पत्रकार सुजन आचार्यज्यूले आफ्नो वर्ल्ड्स लङ्गेस्ट कन्टिन्युस टक सोको सफलताका लागि यहाँ रहेका गाईहरूलाई भोजन गराउँदै हुनुहुन्छ। आज हामी यस गौशालाका सञ्चालक र कान्छा पत्रकार सुजन आचार्यसँग केही समय अघि नेपालमा गाई काटेर खान पाइन्छ भन्ने कुरा भाइरल भएको थियो, यस बारेमा कुराकानी गर्दैछौँ। कृपया हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। यति बेला हेर्दै हुनुहुन्छ च्यानल आइएमजी, र च्यानल आइएमजीमा आज म अलिक विशेष अलिक फरक ठाउँमा आइपुगेको छु। विश्वकै कान्छा पत्रकार सुजन आचार्यज्यू, जसले वर्ल्ड्स लङ्गेस्ट कन्टिन्युस टक सो सुरु गर्दै हुनुहुन्छ अब चाँडै नै, यसैको सफलताका लागि आज हामी गौशालामा गाईलाई भोजन गराउने कार्यक्रममा छौँ। र मसँग हुनुहुन्छ यस गौशालाका सञ्चालक आरबी नेउपाने, त्यस्तै गरी सुजन आचार्य हुनुहुन्छ। दुवैजनालाई म स्वागत गर्न चाहन्छु। नमस्कार, धन्यवाद। फर्स्टमा म सुजनजीतर्फ जान चाहेँ। सुजनजी, यो आजको कार्यक्रम के रहेको छ, अलिकति तपाईँ नै भनिदिनुहोस् न। आज हामीले चाहिँ यहाँ पशुपतिमा, जहाँ अहिले विगत लामो समयदेखि चाहिँ गाईहरूको चाहिँ सेवा जसरी उहाँहरूले गरिरहनु भएको छ, यसमै हामी पनि लागेर र गाईको विषयमा है, सडकको गाई बाछाको विषयमा हामीले पनि केही बोलौँ, हामीले पनि केही संसार माध्यमको थ्रुबाट हामीले पनि केही चिजहरू बाहिर लिएर आउँ भन्ने एउटा मुख्य उद्देश्यले म विगत 2-3 दिन अगाडिदेखि नै म यहाँ आइरहेको थिएँ। र आज चाहिँ हामीले यहाँको गाई बाछाहरूलाई चाहिँ हामीले केही हामीले सकेको खुवाउने कार्यक्रम रहेको छ, त्यही गरेर आएको छु। आरबी सरसँग आएँ। यो हजुरले कति वर्ष अगाडिदेखि गौशाला चलाइराख्नु भएको छ, सडकबाट गाईहरू टिपेर यहाँ ल्याउनुहुन्छ, के कसरी व्यवस्थापन गरिराख्नु भएको छ, यसको बारेमा भनिदिनुहोस् न। 5-6 वर्ष त सडकमा नै गरियो, सेवा गरियो। 2071 सालबाट संस्था दर्ता गरेर 71 सालबाट यहाँ सुरु गरिएको। संस्था दर्ता 71 सालमा गर्नुभयो, त्योभन्दा अगाडि व्यक्तिगत रूपले गरिराख्नु भएको थियो। अहिले चाहिँ यो संस्थागत रूपमा यसलाई अब यति धेरैवटा 200 करिब 200 हारिमा गाईहरू यहाँ छन्, यसको खानपानको व्यवस्था कसरी हुन्छ? ए, व्यक्तिगत नै गरिराख्नु भएको छ अथवा? यस्तो छ, सहयोगी हातहरू पनि अगाडि बढिरहेछ। जस्तै आज कान्छो विश्व कान्छो पत्रकार सुजन आचार्यले अब कमसेकम 5,000 बढीको मकै उहाँले चाहिँ खरिद गर्नुभएको थियो। सबै मित्रहरूको यस्तै गरी भाव जाग्दियो भने होइन, गाई बाछाले सुख पाउनेछन्। अब सहयोगबाटै चलिरहेछ, नत्र पनि आफूले घर चला जस्तो। अहिलेसम्म राज्यले खानपान केहीको व्यवस्था गरेको छैन। म त सबैलाई अनुरोध गर्छु, भक्तजनदेखि लिएर पत्रकार मित्रदेखि लिएर साधु सन्त, अब चाहिँ भक्तजनहरू, जनप्रतिनिधिहरू, सबैलाई अनुरोध गर्छु। पृथ्वी सबको साझा हो, सबैले बाँच्न पाउनुपर्छ। आज सबभन्दा ठुलो अन्याय गाई बाछा र कुकुरहरूलाई भइरहेको छ नेपालमा। नेतृत्ववर्गले सोचिदिनुहोस् भनेर अनुरोध गर्न चाहन्छु म। सुजनजीतर्फ चाहन चाहेँ। सुजनजीको हाम्रो यो वर्ल्ड रेकर्डको कुरा चाहिँ कहाँसम्म पुग्यो, अब कहिले डेट त नजिकिँदैछ, फिक्स डेट एकचोटि भनिदिनुहोस् न दर्शकहरूलाई। यसो छ, हाम्रो कार्यक्रमको अब हामी लगभग अन्तिम चरणको तयारी हामीले सकिसकेका छौँ, र अब आगामी हप्ता, यो आउँदो हप्ता हामीले अन्तिम चरणको घोषणा स्वरूप भनौँ या तयारी सकेको अन्तिम चरणको प्रेस मिट गर्दैछौँ, अब आउने यही हप्ता गर्दैछौँ। र त्यो पछि कार्यक्रम हामीले 2 हाम्रो कार्यक्रमको डेट सर्यो, बिचमा केही कारणहरूले, जसरी अब गिनिज वर्ल्ड रेकर्डबाट उहाँबाट आउने मेम्बरहरूलाई हामीले त्यो समयमा ल्याउन नसकेको कारणले गर्दाखेरि कार्यक्रमको मिति हामीले माघ 8 गतेबाट सारेका थियौँ। र पहिलो चरणको हामीले मङ्सिर 16 गते गरेको पत्रकार सम्मेलनमा हामीले कार्यक्रम वैशाखमा गर्ने भनेर जुन वचन दिएका थियौँ हाम्रो दर्शकहरूलाई, श्रोताहरूलाई, त्यही अनुसार नै हामीले कार्यक्रम चाहिँ वैशाख महिनामा गर्दैछौँ। वैशाख महिनाभरिमा कार्यक्रम डेट फिक्स भइसकेको छैन, अन्तिम चरणको जुन डेट राख्दैछौँ, टेलिभिजन पनि अब फाइनल भइसकेको छ, वैशाख महिनाभरिमा गर्दैछौँ। र आउने हप्ता जुन पत्रकार सम्मेलनमा हामीले मितिसहित हामीले टेलिभिजन र मिति दुईटै अगाडि लिएर आउँदैछौँ। टेलिभिजन चाहिँ डिसोमको रमाइलो टिभीबाट कार्यक्रम हामीले 90 घन्टासम्म प्रत्यक्ष प्रसारण गर्दैछौँ।
हजुर यो त भयो हाम्रो रेकर्डको कुरा. अब यो यो परिवेशको बारेमा अलिकति कुरा गरौँ है. मैले सोध्न चाहेँ योभन्दा अलि अगाडि एउटा गाईको बारेमा एउटा इस्यु एकदम भाइरल भएको थियो. अब गाई काट्न पनि पाइन्छ नेपालमा भन्ने कुराहरू पनि आएको थियो. गाई हाम्रो यद्यपि गाई हाम्रो राष्ट्रिय जनावर हो, यसको बारेमा के भन्नुहुन्छ? म यस्तो भन्छु, अब त्यो जसरी हाम्रो जुन कुरा सामाजिक सञ्जालमा निकै भाइरल भएको कुरा थियो त्यो होइन, र पछिल्लो समयमा जसले त्यो भन्नुभयो भन्ने व्यक्ति हाम्रो सभासद नै हुनुहुन्थ्यो, उहाँले जसरी भन्नुभयो उहाँको धेरै विरोध पनि भयो सामाजिक सञ्जालमा होइन. र त्यो भइसकेपछि कस्तो भने उहाँ आफैले पनि फिल गरिसक्नुभयो होला मैले के बोलेछु र त्यो बोल्दाखेरि आम जनमानसमा के असर पर्छ भन्ने कुरा उहाँले त्यो फिल गरिसक्नु भएको छ. र पछि उहाँले केही सच्याउने केही हदसम्म सच्याउने कोसिस पनि गर्नुभयो पछिल्लो समयमा आएर. तर म चाहिँ के भन्छु भने यो विषयमा चाहिँ गाईलाई उहाँहरूले जसरी संरक्षण गरिरहनु भएको छ, यहाँ चाहिँ अब हरेक हिसाबबाट आफूले कसरी सकिन्छ आफ्नो तह तत्त्वबाट चाहिँ कसरी सकिन्छ उहाँहरूलाई सहयोग गर्न नै अनुरोध गर्छु सबैभन्दा पहिला चाहिँ. किनभने एकजना व्यक्तिले मात्र यो यत्रो हामी देख्न सक्छौँ यहीँनिर पनि होइन, यत्रो गाईहरूलाई व्यवस्थापन गर्न धेरै गाह्रो छ. त्यसलाई हामीले राजकीय पक्षबाट पनि र हामी जस जसले सक्छौँ व्यक्तिहरूले पनि सहयोग गर्नुहोस् नै भन्न चाहन्छु सर्वप्रथम. तपाईँको व्यस्त समयका बावजुद पनि हामीले छोटो समय लियौँ तपाईँलाई अब वर्ल्ड रेकर्डको लागि धेरै धेरै बधाई तथा शुभकामना पनि दिनुहोस्. यहाँहरूलाई धेरै धेरै धन्यवाद च्यानल आइएमसीलाई पनि र भीमसरलाई पनि व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद. आरबी सरसँग मैले यो गाई व्यवस्थापनको बारेमा अझ अलिकति बढी कुराकानी गर्न चाहेँ. यसलाई अझ अब कतिपय ठाउँमा गाईहरू अहिले पनि हामीले बाटोमा यत्तिकै अव्यवस्थित रूपमा हिँडिरहेका हुन्छन् र त्यसलाई गाडीले ठक्कर दिएर त्यतिकै अझ अलपत्र भइरहेका हुन्छन्, यसको बारेमा चाहिँ के भन्नुहुन्छ? यस्तो छ, अब सडकमा अहिले उपत्यकाभरिमा 7,000 बढी गाई बाछाले दुःख भइरहेछन्. 7-10 कुकुर र गाडीले दैनिक मृत्यु हुन्छ, मार्छन्. यो राज्यको दायित्व हो, अब राज्यले पनि आँखा खोलिदियोस्, नेतृत्वमा पुग्ने नेताजीहरूले कमसेकम नीति बनाइदिनुहोस्. म त बारम्बार बनाएको छु, हेर्नुहोस् वडा सदस्यदेखि लिएर गाउँपालिका, वडा सदस्यदेखि लिएर नगरपालिका, महानगरपालिका, उपमहानगरपालिका, जनप्रतिनिधिदेखि लिएर सभासदज्यूहरू, अहिले त प्रदेश भयो, प्रदेशका मुख्यमन्त्रीज्यूहरू, त्यहाँका मन्त्रीज्यूहरू सबैलाई ए बाबा तपाईँहरू सोचिदिनुहोस् न, पृथ्वी त साझा हो, हामी पनि पाहुना हौँ, एक दिन जानु छ, तर तपाईँहरू नेतृत्वमा पुगेर किन व्यवस्था गर्नुहुन्छ? हेर्नुहोस् यो देश भाँचिनु कारणै गौमातालाई हेला गरेर हो, ऋषिमुनिहरूले हेर्नुहोस् त किन मानेको. आज देशमा सबै चिजको संरक्षण छ, आज गाईको संरक्षण छैन, यो अन्याय भइरहेछ. म त सबै नेतृत्ववर्गलाई के भन्न चाहन्छु भने यी जीवित देउता हुन्, आखिरी यस्तो हेला नगरिदिनुहोस् र गाईलाई सम्झिदिनुहोस् के. म त गाई पालकहरूलाई नि के भन्छु भने तपाईँहरू दुध आउन्जेल खानुहुन्छ, जब दुध दिँदैन आँखामा पत्ती बाँधेर अप्ठ्यारो ठाउँमा नछाडिदिनुहोस्, हेर्नुहोस् त्यसको चिज सेवा गर्नुहोस्. अब खालि फाइदाको लागि मात्रै ऊ नगर्नुहोस्, बाछा जन्मिन्छ जन्मेकै दुई दिनमा लगेर छाडिदिनुहुन्छ नछाडिदिनुहोस् भनेर बारम्बार अनुरोध गराएको छु के. हामी मानवलाई त राम्रो काम गर्न पठाएको हो नि, हो सेवा गर्न पठाएको हो. आज हामी दानव भयौँ, त्यो दानव मनबाट झिकेर मानव भइदिनुहोस् भन्ने अनुरोध गर्न चाहन्छु. अर्को कुरा, आजभन्दा 2-3 अगाडि हाम्रो यो संसदबाट पनि अब चाहिँ गाईलाई राष्ट्रिय जनावरबाट हटाउने र अब गाई पनि काटेर खान पाइन्छ भन्ने कुरा एउटा आएको छ नि, यसको बारेमा चाहिँ तपाईँ के भन्नुहुन्छ? त्यो जुन मान थियो हजुर, जुन मान्छेले बोल्नुभयो नि त्यो सायद अन्जानमा बोल्नुभयो होला, उहाँले देशको देशमा रक्तपात गराउन खोज्नुभयो होला, उहाँको सद्बुद्धि आओस् त्यस्तो भनेर त्यो त्यस्तो चर्चा परिचर्चा गरिदिनु भयो भने नि देशको स्थिति राम्रो हुन्न. यी राष्ट्रिय जनावर हुन्, साँच्चै देउता मानियो भने आस्थाका केन्द्र हुन् ढुङ्गाका मूर्तिहरू, यी जिउँदो देवी देउता यिनीहरू हुन्. हाम्रो हिन्दू धर्ममा 33 देवी देउता बास गर्ने गौमातालाई जसले त्यस्तो क्षुद्र व्यवहार क्षुद्र वचन गर्छ नि उहाँहरू नासिनुहुन्छ, उहाँको सन्तानहरू फलाममा ख्याला जस्तो ख्यालाएर छिद्दिनुहुन्छ. उहाँहरू यस्तो नबोलिदिनु होला, सचेत भएर बोल्नु होला, गौमाताप्रति सम्मान गर्नु होला. अब झुकिएर बोल्नुभयो, यस्तो बोल्नुभयो भने तपाईँहरूमाथि भोलि जे पनि हुनसक्छ, हामी सहेर बस्नेवाला छैनौँ. अन्त्यमा गाईको प्राकृतिक गाईको गौतबाट अथवा गोबरबाट हुने फाइदाहरू हामीलाई हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न कि. हेर्नुहोस् गाईको गौत दुध, तपाईँ गाईलाई दैनिक उनको धारमा जिउमा मसार्नुभयो भने रोग लाग्दैन. जुन हाम्रो स्थानीय गाई जिरोवाला गाईहरूमा त्यो अलिकति बढी शक्ति हुन्छ, अब यिनीहरूमा कम हुन्छ. अहिले विकसित गाईहरू जर्सी होलिस्टिनहरूमा कम हुन्छ,
अब अहिले वैज्ञानिकहरूले नि प्रमाणित गरिसक्नुभयो गाईको गहुँत गोबर अब कतिलाई त घिन लाग्न सक्छ हगि त्यो कस्तो भने हामीलाई पनि बच्चामा पुरेतले गहुँत दिनुभयो भने पछाडितिर फालेर खाएको जस्तो गर्थ्यौँ कि तर यस्तो रहेछ कि त्यो बुझाइएन नि बुझाउनु पऱ्यो नि हेर्नुहोस् अहिले क्यान्सर हेपाटाइटिस बी ब्लड क्यान्सरदेखि क्यान्सर हरेक चिज निकाउने भनेर वैज्ञानिकहरूले प्रमाण गरिसक्नुभयो अमेरिकाको कतिवटा जिल्लामा त गाईको मासु खानुहुन्न प्रतिबन्ध लगाइसक्यो लगाइसक्यो भनेपछि आज यो देशमा ऋषिमुनिहरूको देश हेर्नुहोस् यो विश्वको अगुवा देश विश्वको गुरु देश आज यसरी बर्बाद गर्दै हेर्नुहोस् हाम्रो ऋषिमुनिहरूले हरेक हेर्नुहोस् न वेददेखि लिएर सबै चिज अब अरू धर्म त पछि जन्मे हो नि होइन र हिन्दू धर्मकै कुरा गर्ने हो भने तर धर्ममा जोडेर गाईलाई सेवा गरे होइन प्राणी बाँच्न पाउनुपर्छ पृथ्वी सबको साझा ओढेर मैले गरेको हो तर अहिले थाहा भयो कि यस्तो इम्पोर्टेन्ट राम्रो काम गरिएछ यिनको त बिहान उठेर कुनै साइज छ केही छ भनेदेखि यिनको खुरको टुको लाएर तपाईँ बाहिर कुनै कार्यक्रममा चाहिँ जानुहोस् सफलता मिल्छ भनेपछि यस्तो लक्ष्मी साक्षीको जुन गौमातालाई हामी काटेर खानु पाउनुपर्छ भन्नुहुन्छ नि उहाँहरूको रेकर्ड राख्नुहोस् लेखिराख्नुहोस् कुन दिनमा बोल्नुभएको त्यो सात वर्षभित्र उहाँहरू आफै केही न केही ढङ्गले नासिरी जानुहुन्छ सम्पूर्ण कुराहरूको बारेमा जानकारी दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद र सरकारी पक्षबाट पनि भोलिको दिनमा केही सहयोग हुन्छ भन्ने आशा गरेको छु तपाईँलाई धेरै धेरै धन्यवाद हस् यहाँहरू सबैलाई मेरो धेरै धेरै धन्यवाद